युज गरेर सोलिड वर्क्सहरु युज गरेर हैन अब तपाईहरुले सिभिलमा अन्य सिभिल इन्जिनियरिङ ड्राइङको सफ्टवेयरहरु युज गरेर ड्राइङ गर्नुहुन्छ भने त्यसलाई कस्तो खालको ड्राइङ भनिन्छ कम्प्युटर प्रोग्रामहरु युज गरेर गर्ने ड्राइङ भनिन्छ ड्राइङका दुईवटा टाइप छन् एउटा टाइपमा चाहिँ आर्टिस्टिक ड्राइङ अर्को टाइपमा चाहिँ इन्जिनियरिङ ड्राइङ हो है आर्टिस्टिक ड्राइङ भनेको तपाईले आफ्नो चाहिँ के त भन्दाखेरि आइडिया अथवा अब्जेक्टलाई चाहिँ फ्री हैन्ड युज गरेर स्केच गर्नुहुन्छ भने त्यसलाई चाहिँ के हुन्छ त भनिन्छ आर्टिस्टिक ड्राइङ भनिन्छ सुनिरा छैन सर आर्टिस्टिक ड्राइङ भनिन्छ त्यसमा चाहिँ आर्टिस्टले आफ्नो इमेजिनेसनमा चाहिँ स्केच गर्छ है र आर्टिस्टिक ड्राइङहरु युज गर्दा तपाईले कुनै ड्राइङ इन्स्ट्रुमेन्टहरु त्यस्तो के युज गरेको हुँदैन र त्यसलाई प्रोपर स्केलिङ अथवा डाइमेन्सनिङ पनि युज गरि आउँदैन यो साइजको डाइमेन्सन यति यसरी भनेर हामी जसरी इन्जिनियरिङ ड्राइङ गर्छौं आर्टिस्टिक ड्राइङमा त्यस्तो हुँदैन र स्केल कुनै अब रिड्युसिङ स्केल इन्लार्जिङ स्केल हामी युज गर्छौं धेरै लार्ज अब्जेक्टलाई चाहिँ ड्रा गर्नु पर्यो भने रिड्युसिङ स्केल युज गर्छौं र स्मल अब्जेक्टलाई चाहिँ ड्रा गर्नु पर्यो भने के गर्छौं त भन्दाखेरि इन्लार्जिङ स्केल युज गर्छौं इन्जिनियरिङ ड्राइङमा बट इन केस अफ आर्टिस्टिक ड्राइङ हामी चाहिँ स्केल युज गर्दैनौं है अब हाम्रो पेपरमा आफ्नै चाहना अनुसार अथवा इच्छा अनुसार पेपरको साइज अनुसार ड्राइङलाई मिलाएर ड्राइङ गर्छौं सम एक्जाम्पल्स अफ आर्टिस्टिक ड्राइङ आर पेन्टिङ्सहरु पोस्टरहरु र आर्ट्सहरु जति पनि छ त्यो चाहिँ के हो त भन्दा आर्टिस्टिक ड्राइङ हो अब इन्जिनियरिङ ड्राइङ Engineering drawing is the graphical means of expression of technical details without the barrier of a language that communicates ideas and information from one mind to another. Right? अब कुनै टेक्निकल अब्जेक्ट हरुलाई चाहिँ एक्सप्रेस गर्नु पर्यो कुनै ल्याङ्ग्वेज को सहारा बिना तपाईले चाहिँ जुनसुकै ल्याङ्ग्वेज बोल्ने हैन जुनसुकै ल्याङ्ग्वेजमा कम्युनिकेट्स गर्ने मान्छेले समेत बुझ्न सक्ने गरी कुनै अब्जेक्ट अथवा टेक्निकल आइडियालाई चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो भने हामी टेक्निकल ड्राइङ गर्छौं इन्जिनियरिङ ड्राइङ इज द युनिभर्सल ल्याङ्ग्वेज फर इन्जिनियर्स इन्जिनियरिङ ड्राइङलाई इन्जिनियरहरुको युनिभर्सल ल्याङ्ग्वेज पनि भनिन्छ किनभने कुनै पनि एउटा ड्राइङ हेरेर जुनसुकै भाषा बोल्ने इन्जिनियर छ भने पनि अथवा टेक्निकल पर्सन छ भने पनि त्यहाँ के भन्न खोजेको उसले बुझ्न सक्छ त्यसकारणले यसलाई युनिभर्सल ल्याङ्ग्वेज फर इन्जिनियर्स पनि भनिन्छ है one picture drawing is equivalent to several sentences इन्जिनियरिङ ड्राइङमा हामीले ड्राइङ गरेको एउटा अब्जेक्ट अथवा ड्राइङ चाहिँ त्यसले चाहिँ सेभरल सेन्टेन्सेसहरु भनिरा हुन्छ त्यसलाई सेभरल सेन्टेन्सेसमा एक्सप्लेन गर्न सकिन्छ Drawings are also necessary for engineering industries since they are required and are being used at various stages of development of an engineering product. Engineering product अथवा construction मा अथवा तपाईहरुले सिभिल इन्जिनियरिङको क्षेत्रमा कुनै बिल्डिङ गर्नुको चाहिँ कन्स्ट्रक्सन गर्नु हुँदैछ भने त्यसलाई हामी पनि डिफरेन्ट स्टेजमा ड्राइङहरु बनाएर त्यही ड्राइङको सहायताले चाहिँ हामी के गर्छौं त कन्स्ट्रक्सन गर्छौं त्यसलाई हामी के भन्छौं त वर्किङ ड्राइङ भन्छौं Engineering drawing is completely different from artistic drawing, which are used to express aesthetic, philosophical, and abstract ideas. Your introduction भयो है त एकछिन है डिफरेन्स अब आर्टिस्टिक ड्राइङ र इन्जिनियरिङ ड्राइङमा के फरक छ भन्ने कुरा पनि तपाईहरुले बुझिराख्नु पर्छ यसबाट पनि मल्टिपल चोइस क्वेशन आयो भने तपाईहरुले सजिलै गरी सल्भ गर्न सक्नुहुन्छ आर्टिस्टिक ड्राइङको पर्पज चाहिँ के हो भने टु कन्वे इमोसन अर आर्टिस्टिक सेन्सिटिभिटी इन सम वे आर्टिस्टको इमोसन र अथवा सेन्सिटिभिटीलाई चाहिँ कुनै वेमा चाहिँ आर्टिस्टिक ड्राइङले कन्वे गर्ने गर्दछ भने इन्जिनियरिङ ड्राइङले द पर्पज अफ इन्जिनियरिङ ड्राइङ इज टु कन्वे इन्फर्मेसन अबाउट इन्जिनियरिङ अब्जेक्ट अर आइडिया
कुनै इन्जिनियरिङ अब्जेक्ट अथवा आइडियाको बारेमा इन्फर्मेसन कन्भे गर्ने काम इन्जिनियरिङ ड्रइङले गर्छ। आर्टिस्टिक ड्रइङ क्यान बी अन्डरस्टुड बाइ अल। इन्जिनियरिङ ड्रइङ निड्स सम स्पेसिफिक नलेज अर ट्रेनिङ टु अन्डरस्ट्यान्ड। आर्टिस्टिक ड्रइङलाई बुझ्नको लागि तपाईले कुनै टेक्निकल ट्रेनिङ अथवा इन्जिनियरिङ गरेको हुनु पर्दैन। त्यो एउटा सिम्पल स्केच हो। जस्तै कुनै एउटा टेम्पलको स्केच छ भने जुनसुकै लेमेनले पनि हेरेर ल यो चाहिँ टेम्पल रहेछ, अथवा तपाईले कुनै मान्छेकै स्केच बनाउनु पर्यो भने पनि यो मान्छेको स्केच बनेको छ भनेर छुट्याउन सक्छ। तर इन्जिनियरिङ ड्रइङलाई बुझ्नको लागि इन्जिनियरिङ अध्ययन गरेर कुनै मेसिनको कुनै स्पेसिफिक पार्टको ड्रइङ गरेर चाहिँ तपाईले कुनै थर्ड पर्सनलाई देखाउनु भयो भने उसले त्यो के हो भनेर बुझ्न सक्दैन। इन्जिनियर आर्टिस्टिक ड्रइङ गर्नको लागि इन्जिनियरिङ स्पेशल इन्जिनियरिङ इन्स्ट्रुमेन्टहरु चाहिँदैन। इन्जिनियरिङ ड्रइङ गर्नको लागि स्पेशल ड्रइङ इन्स्ट्रुमेन्टहरु चाहिन्छ। आर्टिस्टिक ड्रइङमा स्केल मेन्टेन गरेको हुँदैन भने इन्जिनियरिङ ड्रइङमा स्केल मेन्टेन गरेको हुनुपर्छ। भनेको कति स्केलमा रिड्युसिङ स्केल छ भने 1:4, 1:6, 1:8 कतिमा गरेको छ त्यो अनुसार हुनु पर्यो हैन। अब इन्लार्जिङ छ भने 2:1, 4:1 तपाईको इन्जिनियरिङको भाषामा लेखेको हुनु पर्यो। त्यहाँ आर्टिस्टिक ड्रइङ मे नट बी न्यूमेरिकली स्पेसिफिक एन्ड इन्फर्मेटिभ भनेको आर्टिस्टिक ड्रइङमा प्रोपर डाइमेन्सन चाहिँदैन हुँदैन। तर इन्जिनियरिङ ड्रइङलाई प्रोपरली डाइमेन्सन गरेको हुनु पर्यो। स्ट्यान्डर्ड ड्रइङ कोड नीड नट टु बी फलोड। हामीले आर्टिस्टिक ड्रइङ गर्दा ड्रइङ कोड फलो गर्नु पर्दैन। तर इन्जिनियरिङ ड्रइङ गर्दाखेरि हामीले स्ट्यान्डर्ड ड्रइङ कोड फलो गर्नुपर्छ। सच एज आईएसओ को भनेको इन्टरनेशनल कोड हो यो हैन। एएनएसआई भनेको अमेरिकामा युज हुने, जेआईएस भनेको जापानिज स्ट्यान्डर्ड र बीएस भनेको ब्रिटिश स्ट्यान्डर्ड हो। इन केस अफ नेपाल which drawing standard is followed भनेर तपाईहरुलाई एक्जाममा आउन सक्छ। यो केसमा हामी कुन ड्रइङ कोड फलो गर्छौं? हामी तपाईहरुले लेख्नु पर्यो आईएसओ भनेको आईएसओ कोड चाहिँ हामी फलो गर्ने गर्छौं। यो नोट गरिराख्नु होला है त। हामी नेपालको केसमा आईएसओ फलो गर्छौं ड्रइङ गर्नको लागि। अब इन्जिनियरिङ ड्रइङको अब्जेक्टिभहरु बुझ्नुपर्ने हुन्छ तपाईले। द मेन अब्जेक्टिभ अफ इन्जिनियरिङ ड्रइङ इज टु obtain ज्योमेट्रिक फर्म अफ द डिजाइन। कुनै पनि डिजाइन गरेर त्यसलाई न्यूमेरिकल फर्ममा तपाईले निकाल्नुहुन्छ क्याल्कुलेसन गरेर, र ड्रइङको थ्रु त्यसलाई चाहिँ हामी के गर्छौं त ज्योमेट्रिक फर्ममा लैजाने काम गर्छौं। मेन अब्जेक्टिभ अफ ड्रइङ चाहिँ यही हो। अनि यसले चाहिँ के गर्न सक्छ अर्को ड्रइङले? कम्युनिकेट आइडियाज बिट्विन डिजाइनर्स एन्ड म्यानुफ्याक्चरिङ पर्सनल। डिजाइनरले डिजाइन गर्छ, ड्रइङ गर्छ, र त्यो ड्रइङ हामी ड्रइङ हेरेर चाहिँ एक्सक्युज मी सर गर्ने गर्छ। म्यानुफ्याक्चरिङ पर्सनलले म्यानुफ्याक्चर अथवा कन्स्ट्रक्सनको काम गर्ने गर्छ। अर्को यसको अब्जेक्टिभ टु एक्ट एज एनालाइसिस टुल मिसिङ डाइमेन्सन्स एन्ड टोलरेन्सेस आर क्याल्कुलेटेड अन द ड्रइङ एज इट इज डेभलप्ड। अब क्याल्कुलेसन गरेर डिजाइन गर्दाखेरि सानो सानो टोलरेन्सहरु हैन, मिसिङ डाइमेन्सनहरु सबै क्याल्कुलेसन गर्न असम्भव हुन्छ। तर त्यसलाई ड्रइङ गरेर त्यो सानो सानो कुराहरु पनि हामी फाइन्ड आउट गर्छौं, क्याल्कुलेट गर्छौं। टु सिमुलेट द डिजाइन। डिजाइन गर्दाखेरि हामी नम्बरमा हुन्छ, ड्रइङ गरेपछि त्यसलाई सिमुलेट गरेर हामी ल यस्तो हुन्छ भनेर देखाउन सक्छौं हैन। अर्को चाहिँ के छ भन्दाखेरि टु एक्ट एज एन एक्सटेन्सन अफ द डिजाइनर सर्ट टर्म मेमोरी। डिजाइनर्स अफन अनकन्सियसली मेक स्केचेस टु हेल्प देम रिमेम्बर आइडियाज दैट दे माइट अदरवाइज फरगेट। अब तपाई सम्झनुस् तपाई एउटा डिजाइनर हो, कुनै बेला तपाई राति सुतेको बेला अथवा कुनै एकान्तमा बसिरहेको बेला केही सोचिरहनु भएको हुन्छ, त्यतिखेर तपाईको माइन्डमा कुनै आइडियाहरु आइराखेको हुन्छ है। यस्तो प्रोडक्ट बनाउन पाए यसले यस्तो काम गर्छ होला भनेर आइडियाहरु आइराखेको हुन सक्छ। त्यतिखेरै तपाईले त्यसको स्केच बनाउनु हो भने त्यसलाई तपाईले रिमेम्बर गर्ने एउटा माध्यम हुन्छ। त्यसलाई पछि सम्म तपाईले सम्झिरहन सक्नुहुन्छ। तर त्यो सोचेको कुरालाई त्यतिखेर छोडेर अर्को काममा लाग्नुभयो भने तपाई बिर्सन सक्नुहुन्छ। त्यसकारणले अब्जेक्टिभ अफ इन्जिनियरिङ ड्रइङ एउटा यो पनि हो कि तपाईको
जस कुनै बेला सम्झेको कुरा स्केच गर्ने अथवा सिम्पल ड्राइङ गरेर राख्नु भयो भने त्यो बिर्सिँदैन, पछिको लागि सम्म हुने भयो र त्यसलाई तपाईले फाइनल प्रोडक्टमा अथवा अब्जेक्टमा कन्भर्ट गर्न सक्नुहुने भयो। अब अर्को टाइप्स अफ इन्जिनियरिङ ड्राइङ। इन्जिनियरिङ ड्राइङको डिफरेन्ट टाइप्सहरु छन्। फर्स्टमा चाहिँ हामी ज्योमेट्रिकल ड्राइङ मेन हो। फर्स्टमा ज्योमेट्रिकल ड्राइङ। ज्योमेट्रिकल ड्राइङ लाई के कस्तोलाई ज्योमेट्रिकल ड्राइङ भनिन्छ भने द आर्ट अफ obtaining geometrical objects such as rectangles, square, cubes, cones, cylinder, sphere etc on a paper is called geometrical अथवा ज्योमेट्रिक ड्राइङ है। तपाईलाई ज्योमेट्रिक अब्जेक्ट्सहरु थाहा होला, रेक्टेंगल्सहरु, स्क्वायरहरु, क्यूब्सहरु, कोन्स, सिलिन्डरहरु, यिनीहरुलाई चाहिँ तपाईले प्लेन अफ पेपरमा कन्भर्ट गर्ने अथवा रिप्रेजेन्ट गर्ने एउटा टेक्निकलाई हामी ज्योमेट्रिकल ड्राइङ भन्छौं। देयर आर टु टाइप्स अफ ज्योमेट्रिकल ड्राइङ, प्लेन ज्योमेट्रिकल ड्राइङ र सोलिड ज्योमेट्रिकल ड्राइङ। एक्सक्युज मी सर, भन्नुस्। हजुरले पढाइरहेको त स्क्रिन शेयर हुँदैन? स्क्रिन शेयरै भइराछ त, देखाइराखेन त सर। नेट नभएर होला सिस्टर। शेयर भइरा छैन अरुकोमा हेर्नु त। भइराछ सर, शेयर भइराछ। भइरहेछ सर, भइरहेछ। शेयर भइराछ सर। शेयर भइरहेछ सर मजाले। ल ल अहिले भयो। नजानेको होला त्यो साइडबाट निकाल्नु पर्छ भनेर। भइरहेछ सर, भइरहेछ। ओके ओके, मैले मोबाइलबाट हो? मैले देखे है त। मोबाइलबाट हो भने अलिक गाह्रो पर्छ। सर अनि यो पीडीएफ प्रोवाइड गरिदिनुहुन्छ हामीलाई? तपाईहरुलाई यो स्लाइडको पनि पीडीएफ म दिन्छु अनि नोट पनि छुट्टै दिन्छु है त। रिप्लाई गरिदिन्छु म। ए हुन्छ हुन्छ मलाई गाडी नै दिइहाल्नु भने राम्रो हुन्थ्यो, हामी पढेर अझै क्वेशन गर्दा क्लास राम्रो। इफेक्टिभ हुन्थ्यो कि सर त्यो गर्दा? कन्टिन्यू गरौँ है त। सर सुन्नु भयो? नोट चाहिँ पहिले प्रोवाइड गरेपछि गर्दा क्लास गर्दा राम्रो हुन्छ नि। इफेक्टिभ हुन्थ्यो कि सर? नोट अब पहिले प्रोवाइड गर्न मैले एपेक्समा दिइसकेको छु, त्यही माग्नुहोस् न है। सबैलाई मैले इन्डिभिजुअली मेल एड्रेस भए त म मेल गरिदिन्थे। हजुर हजुर। एपेक्सबाट कन्ट्याक्ट गर्नुस्, उहाँबाट दिन्छ है। सर तपाईले उता पठाइदिनु भयो भने उता भनिदिनु न, हामीले फोन गर्दा अनि त्यस्तै हुन्छ, तपाईले भनिदिनु भयो भने ठिक हुन्छ नि हामीलाई पनि। म भोलि गएर दिदिनु भन्छु। अनि तपाईसँग छ भने मेलमा हाल्दिनु सर पीडीएफ। ल सुन्नु होला है त। अब ज्योमेट्रिकल ड्राइङको दुईवटा टाइप छ, प्लेन ज्योमेट्रिकल ड्राइङ अर्को सोलिड ज्योमेट्रिकल ड्राइङ। प्लेन ज्योमेट्रिकल ड्राइङ भनेको ज्योमेट्रिकल अब्जेक्ट जुन जुन टु डाइमेन्सनल ज्योमेट्रिकल अब्जेक्ट छ है, तिनीहरूलाई चाहिँ प्लेन अफ पेपरमा चाहिँ रिप्रेजेन्ट गर्ने टेक्निकलाई नि के भनिन्छ त प्लेन ज्योमेट्रिकल ड्राइङ भनिन्छ। जस्तै रेक्टेंगल्सहरु, स्क्वायरहरु, ट्रायंगलहरु जुन जुन टु डाइमेन्सनल अब्जेक्टहरु छ तिनीहरु चाहिँ के हुन्छ टु प्लेन ज्योमेट्रिकल ड्राइङहरु हुन्। सोलिड ज्योमेट्रिकल ड्राइङ अब if the object has 3 dimension length, breadth, thickness, depth, it is called solid geometrical drawing. such as क्यूबहरु, स्फेयरहरु, प्रिज्महरु, सिलिन्डरहरु, यिनीहरुलाई चाहिँ के भनिन्छ त सोलिड ज्योमेट्रिकल ड्राइङ। तपाईहरुले बुझ्नु पर्यो प्लेन भनेको 2 डाइमेन्सन, सोलिड भनेको 3 डाइमेन्सन। 2 डाइमेन्सन हुने बित्तिकै लेन्थ र ब्रेथ हुने भयो, 3 डाइमेन्सन हुने बित्तिकै लेन्थ, ब्रेथ एन्ड थिकनेस अथवा डेप्थ हुने भयो। अर्को civil engineering drawing, the art of representing civil engineering objects such as buildings, roads, bridges, dams, etc. on plane of paper is called civil engineering drawing. तपाईहरुले जति सिभिल इन्जिनियरिङमा ड्राइङ गर्नुहुन्छ तिनीहरुलाई चाहिँ प्लेन अफ पेपरमा रिप्रेजेन्ट गर्ने टेक्निकलाई नि हामी के भन्छौं सिभिल इन्जिनियरिङ ड्राइङ भन्छौं है त। देयर आर टु टाइप्स अफ सिभिल इन्जिनियरिङ ड्राइङ। सिभिल इन्जिनियरिङ को पनि दुईटा टाइपको चाहिँ ड्राइङहरु हुन्छ। यो तपाईहरुको लागि इम्पोर्टेन्ट छ है। आर्किटेक्चरल ड्राइङ र स्ट्रक्चरल ड्राइङ हुन्छ सिभिल इन्जिनियरिङ ड्राइङमा। अब सिभिल आर्किटेक्चरल ड्राइङमा पनि टु टाइप्स अफ आर्किटेक्चरल ड्राइङ, प्लान एन्ड इलिभेसन। प्लान र इलिभेसन तपाईहरुले राम्रोसँग बुझ्नु पर्ने हुन्छ। यसलाई हेर्नु होला, कुनै पनि अब्जेक्टलाई हामीले त्यसको चाहिँ एलोङ टप हेर्यौं भने त्यसलाई हामी के भन्छौं त प्लान भन्छौं। अनि इलिभेसन चाहिँ कुनै पनि अब्जेक्ट अथवा लाई हामी त्यसको चाहिँ हाइटको एलोङमा हेर्यौं भने त्यसलाई हामी इलिभेसन अथवा सेक्सन भन्छौं। प्लान it shows a view along the top of the structure. Plan भनेको चाहिँ it shows the view along the top of the structure. टपबाट हेर्दा कुनै स्ट्रक्चरको के देखिन्छ? लेन्थ देखिने भयो, विड्थ देखिने भयो है। टपबाट हेर्यो भने हामी हाइट देख्दैनौं।
only length and width of the structure are seen in the plan of a structure. Elevation अथवा section भनेको shows a view along the height of the structure. अनम्युट हुनुहुन्छ भने म्युट गर्नुहोस् है, यहाँ आवाज आइरहेछ। बोल्ने बेलामा मात्र अनम्युट गरेर बोल्नुहोस्। त्यही दिन लास्ट डिस्टर्ब भयो सर। डिस्टर्ब आइरहेछ यता पनि। इलेभेसन लाइन गयो बुढो अत्यार भयो लाइन च्याप्प गयो बुढोको लाइन गएकै होइन त के हो लाइन गयो बुढोकोमा क्लास भइरहेछ गुगल ड्राइभमा फाइल अपलोड गरेर शेयर गरिदिँदा हुने नि हामीलाई अनलाइन क्लास पछि यहाँ पठाइदिन्छ होला एकछिन भोलि कि त पर्सितिर पठाइदिन्छ होला सबैको पठाइदिरहेको थियो यो अगाडि म्यानेजमेन्टको चाहिँ के छैन कोर्सै सकेको कन्स्ट्रक्सन म्यानेजमेन्टको हैन अनलाइन क्लास कहिलेदेखि भइरहेछ यो त धेरै आजदेखि अगाडिको भयो। ब्याचहरू छ होइन ब्याच त धेरैवटा छ कन्स्ट्रक्सन म्यानेजमेन्ट अस्ति नै सिद्धियो त्यही होइन अस्ति साथीहरु सुन्नु न भनौँ न अघि एउटा ग्रुप बनाम के हामीले त्यो हुन्छ बनाऊँ न एउटा बनाऊँ न सुन्नु एउटा न ग्रुप बनाऊ अँ